सो Huawei चाहिँ नेपालमा Huawei को MateBook D15 भन्ने यो ल्यापटप चाहिँ लन्च गरेको छ हैन र यो चाहिँ यसको प्राइस छ 1,09,990 रुपीस र इन्टेलको i5 भेरिएन्टमा आउँछ 11 जेन हैन अब यो ल्यापटप चाहिँ मैले 3-4 दिन चलाइसकेँ हैन र यो भिडियो चाहिँ म तपाईलाई मेरो एक्सपिरियन्स शेयर गर्नेछु लाइक के कस्तो छ डेली लाइफमा कतिको युजफुल छ हैन लाइक पोर्टेबिलिटी डिजाइन स्पेक्स यसको सबै कुरा हेर्नेछौँ तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेर्न भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन दिनुला फर नोटिफिकेसन्स अब चाहिँ फर्स्टमा यो चाहिँ लाइक डिजाइन फोकस्ड हुन्छ नि पोर्टेबल खाली ल्यापटप हो सो फर्स्टमा चाहिँ यसको डिजाइनबाट स्टार्ट गरौँ सो सिम्पल क्लीन डिजाइन दिएको छ हैन Huawei को लोगो छ माथि टप लिडमा त्यसरी टप लिड पनि यो एल्युमिनियम च्यासी नै युज गर्छ यसले है त्यसैगरी तलपट्टि जुन यो कीबोर्ड डेक हेर्ने हो भने यसमा नि एल्युमिनियम च्यासी नै हो सो प्रिमियम छ यो म्याट फिनिश दिएको छ यसमा हैन अब फोरहरु चाहिँ यसमा देखिन सक्छ यो कलरले गर्दाखेरि त्यसैगरी कुनै शार्प अब्जेक्ट छ भने त्यसले स्क्रैच पनि लाग्न सक्छ हैन त्यसैगरी अब यसमा ड्युरेबिलिटीको कुरा गर्ने चाहिँ यो माथिपट्टि टप लिड एरियामा फ्लेक्स खासै त्यस्तो केही पनि छैन त्यसैगरी कीबोर्ड डेकमा पनि त्यस जिरो फ्लेक्स नै छ हैन त्यसैगरी यसमा चाहिँ के छ भन्दाखेरि यो यतापट्टि जुन पावर बटन छ त्यसमा चाहिँ हामीले फिंगरप्रिन्ट सेन्सर पनि पाउँछ र यो जुन अगाडिको जुन लेआउट हेर्ने हो यो कीबोर्ड डेकको हेर्ने हो भने चाहिँ म्याक जस्तो डिजाइन देखिन्छ हैन त्यसैगरी कीबोर्डकै कुरा गरौँ सो कीबोर्ड चाहिँ के छ भन्दाखेरि की क्याप्सहरु ठुलो छ हैन तर यसमा ब्याक लाइटिङ छैन सो त्यो चाहिँ नराम्रो पार्ट भयो हैन अब स्पेसिङहरु राम्रो छ तर टाइपिङ गर्दाखेरि चाहिँ मलाई लाइक त्यस्तो मजा चाहिँ आएन लाइक युज टु हुन सकिन्छ छिटै युज टु हुन्छ टाइपिङ पनि सजिलो छ हैन तर यसको जुन की ट्र्याभल छ त्यो चाहिँ अझै बेसी फिडब्याक राम्रो भइदियो चाहिँ झन् दामी हुन्छ जस्तो लाग्यो मलाई अब त्यसैगरी ट्र्याक प्याडको कुरा गर्ने हो भने चाहिँ ट्र्याक प्याडको साइज ठिकै छ ल्यापटपको साइज हेरिकन हैन मोर देन इनफ छ लाइक स्मुथै छ त्यसरी प्रिसिजन ट्र्याक प्याड युज गर्छ यसले त्यो माथि जुन यसको क्लिकहरु छ त्यो पनि इट्स गुड है त्यसैगरी अब यसमा अर्को कुरा चाहिँ के छ भन्दाखेरि वेबक्याम जुन छ त्यो चाहिँ यहाँ जो कीबोर्ड एरिया यही तलपट्टि दिएको छैन सो अलिकति वियर्ड एंगल हुन्छ कीबोर्डमा लाइक वेबक्याममा चाहिँ हैन त्यो भइहाल्यो त्यसैगरी यसमा जुन हिन्ज डिजाइन छ त्यो चाहिँ आई थिंक लाइक त्यस्तो स्मुथ हिन्ज डिजाइन छैन हल्का लाइक एफोर्ट लाउनुपर्छ हिन्ज खोल्न त्यसैगरी पोर्ट्सहरु कुरा गर्ने हुन्छ एउटा साइडमा चाहिँ हामीले USB टाइप सी र यसैबाट चार्ज पनि गर्ने हो हैन त्यसै अर्को भने USB 3.2 जेन 1 अनि अर्को HDMI त्यसैगरी अर्को साइडमा चाहिँ दुईटा USB 2.0 को पोर्ट त्यसैगरी एउटा चाहिँ 3.5 एउटा हेडफोन ज्याक पाउँछौं र स्पिकर्सहरु चाहिँ के छ भन्दाखेरि तलपट्टि दिएको छ हैन यो दुईटा स्पिकर र स्पिकरको क्वालिटीको कुरा गर्ने हुन्छ के छ भन्दाखेरि लाइक फ्ल्याट यो जुन टेबलमा फ्ल्याट राख्दाखेरि चाहिँ क्वालिटी यसको राम्रै हुन्छ हैन लाइक डाउन फायरिङ भयो स्पिकर भएको कारणले गर्दा चाहिँ तल फ्ल्याट सर्स हुँदाखेरि चाहिँ त्यो हल्का बेस जस्तो पनि सुनिन्छ लाउड पनि छ है तर लाइक हल्का अबभ एभरेज अलिकति अबभ एभरेज मात्र छ के नट द बेस्ट स्पिकर भन्छु अब हेरौँ यसको डिस्प्ले सो यसमा चाहिँ 15.6 इन्चको IPS LCD फुल HD प्यानल दिएको छ हैन र यसमा चाहिँ के छ भन्दाखेरि 55% sRGB कभरेज चाहिँ यसले कभर गर्छ हैन अब यसको ब्राइटनेसको कुरा गर्ने हो भने चाहिँ ब्राइटनेस ठीकठाक मात्र छ एभरेज भनौं हैन तपाईले अब आउटडोर्समा युज त गर्न सक्नुहुन्छ तर त्यति राम्रो छैन यसको ब्राइटनेस इभन इन्डोर्समा पनि हैन र म्याट प्यानल भएको कारणले गर्दाखेरि अब लाइक रिफ्लेक्सनहरु चाहिँ ह्यान्डल चाहिँ यसले गर्छ त्यसैगरी अब कलर रिप्रोडक्सन कुरा गर्ने हो भने चाहिँ मैले अघि नै भनिहाले 55% sRGB मात्र छ सो जनरल मिडियाहरु युट्युबहरु यताउता हुन्छ नि तपाईले मिडिया कन्जम्पसनको लागि चाहिँ ठीकठाकै छ प्लस जुन IPS को इस्यु हुनुहुन्छ ब्ल्याक लाइट बिट त्यो पनि त्यति सारो छैन तर तपाईले अब कलर एक्युरेट कामहरु गर्नको लागि जस्तो फोटोशप प्रिमियर प्रो यताउताको लागि चाहिँ यो डिस्प्ले चाहिँ खासै युजफुल छैन तर यसको राम्रो कुरा चाहिँ के छ भन्दाखेरि एकदम बेजललेस देखिन्छ जुन साइडको र टपको बेजल्सहरु छ त्यो चाहिँ मिनिमम दिएको छ र स्क्रिन टु बडी रेशियो पनि त्यसले गर्दाखेरि चाहिँ राम्रो भएको छ अब हार्डवेयरको लागि चाहिँ यसमा आउँछ इन्टेलको i5 प्रोसेसर 11 जेन 1135G7 भन्ने चिपसेट आउँछ सरी प्रोसेसर जुन चाहिँ बेस क्लक चाहिँ 2.4 GHz मा छ त्यसैगरी 8GB को 3200 MHz को RAM आउँछ त्यसैगरी 512GB को हामीले PCIe NVMe SSD पाउँछौं यसमा सो के छ भन्दाखेरि अब बेन्चमार्क्सहरु हेर्ने हो भने चाहिँ लाइक Cinebench R23 मा लाइक ठीकठाकै छ सिंगल कोरमा अब हामीले रिसेन्टली रिभ्यु गरेको रिपलको ल्यापटपको Ryzen 7 सँग कम्पेयर गर्ने हो भने बेटर छ तर मल्टी कोरमा चाहिँ Ryzen 7 धेरै नै अगाडि छ हैन त्यसैगरी Geekbenchको स्कोर पनि ठीकठाकै छ लाइक i5 ल्यापटपको लागि त्यो स्कोर भने ठिकै प्लस यो अब पुरानो 11 जेन प्रोसेसर भयो पनि त प्रोसेसर भयो सो लाइक इट्स फाइन हैन त्यसैगरी अब डेली लाइफमा चाहिँ कस्तो छ त्यसको परफर्मेन्स सो ओभरअल युज गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब लाइक जेनरल युजको लागि त खासै केही फरकै पर्दैन हैन अब तपाई अलि क्रिएटिभ वर्कलोड्सहरु जस्तै फोटोशप प्रिमियर प्रोहरु चलाउँदाखेरि पनि स्मुथै छ जस्तै मैले चाहिँ अब प्रिमियर प्रोमा चाहिँ 4K भिडियोजहरु राखेर चाहिँ टाइमलाइन स्क्रबिङ गर्दाखेरि स्मुथ नै थियो कहिलेकाहीँ कुनै इन्स्टेन्सहरुमा चाहिँ हल्का स्लो डाउन भएको जस्तो भेटेको थियो हैन तर ओभरअल चाहिँ स्मुथै छ भनौं त्यसैगरी जुन प्रिमियर प्रोमा 4K भिडियोको 5 मिनेट्सको भिडियोको जुन बेसिक कट गरेर राखेको भिडियोको रेन्डर गर्दाखेरि टाइम चाहिँ त्यस्तो 3 मिनेट्स 10 सेकेन्ड्स जति लाग्थ्यो व्हिच इज फाइन त्यसैगरी अब मैले गेमिङ पनि ट्राई गरे
र गेमिङमा चाहिँ एउटा ट्रु ट्राई गरेको थिएँ लोएस्ट स्मुथेस्ट सेटिङ्समा र 110 120 FPS जतितिर होभर भइरहेको थियो फर्स्टमा होइन त्यसपछि खेल्दै गएपछि चाहिँ लाइक टेम्परेचर 70 जस्तो टेम्परेचर हिट गरिसकेपछि CPU को चाहिँ हुन्छ नि त्यसपछि चाहिँ बोटलनेक थ्रोटल हुँदै गयो र FPS चाहिँ त्यस्तै 100 तिर दिइरहेको थियो है र यसको फ्यान नोइज चाहिँ स्पेसली त्यति लाउड पनि छैन लाइक तपाईँ इभन गेम खेल्दाखेरि होस् अथवा प्रिमियर प्रो चलाउँदाखेरि नि त्यति लाउड चाहिँ हुँदैन यसको जुन फ्यान छ त्यो चाहिँ ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यो ल्यापटप सानो भए पनि र ब्याट्रीको क्यापेसिटी पनि 42 वाट आवर मात्र दिएको छ होइन त्यही पनि ब्याट्री क्यापेसिटी जुन यसको लाइक हुन्छ नि ब्याट्री रन टाइम छ त्यो चाहिँ राम्रो छ सो मैले 50% ब्राइटनेस 50% भोल्युममा चाहिँ नेटफ्लिक्स र यताउता अब वेब ब्राउजिङ मिक्स्ड युजेसमा चाहिँ 6 घण्टा जतिको स्क्रिन अन टाइम पाएको थिएँ होइन जुन चाहिँ राम्रो हो कि त्यो पनि 11 जेन ल्यापटपको लागि होइन त्यो पनि 42 वाट आवर मात्र ब्याट्री हो त्यसरी यसमा चाहिँ टाइप सी चार्जिङ युज गर्छ र चार्ज गर्न चाहिँ लाइक त्यस्तै मलाई 2 घण्टा जस्तो लागेको थियो फुल चार्ज हुनको लागि चाहिँ which is good. So Huawei MateBook D15 चाहिँ अब लाइक हुन्छ नि स्पेक्स हेर्ने हो भने त्यति पावरफुल छैन हैन यो ल्यापटप चाहिँ अब पोर्टेबिलिटी हुन्छ नि त्यसको लागि चाहिँ फोकस्ड हो सो तपाईँ चाहिँ अब भर्खरै हुन्छ नि एन्ट्री लेभल लाइक फोटोसप प्रिमियर प्रो यताउता भिडियो एडिटिङ गर्नुहुन्छ भने चाहिँ लाइक त्यसको लागि चाहिँ आई थिङ्क पावरफुल इनफ छ तर गेमिङ नै गर्नको लागि चाहिँ अब तपाईँले लो एन्ड हुन्छ नि अब AAA टाइटल्सहरू चाहिँ खेल्न मिल्दैन लो एन्ड गेमिङको लागि चाहिँ आई थिङ्क गर्न चाहिँ सकिन्छ तर त्यसको लागि चाहिँ बनेको होइन यो ल्यापटप होइन तपाईँले चाहिँ अब बेसिक प्रोडक्टिभिटीको लागि मात्र युज गर्नुहुन्छ भने चाहिँ ठिक छ तर के छ भन्दाखेरि त्यसको लागि यसको प्राइस चाहिँ अलिकति स्टिप छ होइन अलिक महँगो छ किनभने 1,09,990 मा त तपाईँले Ryzen 7 भएको रिपलले पाउनुहुन्छ कि नत्र अरू डिभाइसेसहरू पनि छ इजिली पाउन सक्नुहुन्छ तपाईँले i7 नै भएको डिभाइसहरू पनि पाउनुहुन्छ र जुन यो प्रोसेसर भएको राम्रै ल्यापटप लिनुभयो भने तपाईँले 85-90,000 को रेन्जमा इजिली पाउनुहुन्छ होइन सो Huawei MateBook D15 चाहिँ लाइक राम्रो ल्यापटप हो होइन प्रिमियम डिजाइन दिएको छ तर हार्डवेयर त्यति हुन्छ नि यसको चाहिँ लाइक खतरा छैन प्लस अब ओभरअल राम्रै भए पनि प्राइस चाहिँ अलिक एक्सपेन्सिभ नै भयो सो यो भिडियोमा चाहिँ यति नै राम्रोलाई लाइक गर्नुस् सेयर पनि गर्नुस् र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते